दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका ई-नेप्लिजमा हाम्रा समस्त दर्शक महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आज पनि हामी साप्ताहिक कार्यक्रम अध्यागमन अर्थात् इमिग्रेसन र यसैको सेरोफेरोमा रही डिसी महानगर क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी अधिवक्ता भन्दा पनि अध्यागमन अधिवक्ता बन्दिता शर्मा दाहालसँग आधा घण्टा समयमा हामी तपाईहरूका जिज्ञासा उहाँका ताजा जानकारी सहित आउनेछौँ। सबैभन्दा पहिले बन्दिताजी यहाँलाई ई-नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार दाइ, अनि नमस्कार समस्त दर्शकवृन्दहरूलाई। हाम्रो सधैँ चाहिँ यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। यो कार्यक्रम हामीले चाहिँ ई-नेप्लिज र दाहाल एन्ड एसोसिएट्सले गर्दै आएका छौँ। हाम्रो उद्देश्य हाम्रो कम्युनिटीलाई सरल भाषामा कानुनी जानकारी र कानुनी पनि इमिग्रेसन रिलेटेड जानकारी दिने हाम्रो उद्देश्य हो। हाम्रो लिगल एडभाइस हामीले यो कार्यक्रममा डिस्कस गरेको विषयलाई चाहिँ लिगल एडभाइस नमान्नु होला, किनभने लिगल एडभाइस दिनको लागि तपाईको केसको धेरै कुराहरू जान्न जरुरी हुन्छ। हामीले चाहिँ तपाईहरुलाई समस्त केही अपडेटहरू इमिग्रेसनको छ कि भन्ने कुराहरू हामी दिन आउँछौँ र सधैँ चाहिँ हाम्रो कार्यक्रम हेरिदिनु होला र धेरै धेरै प्रश्नहरू सोधिदिनु होला। हामी पनि धेरै प्रश्न समावेश गर्ने कोसिस गर्नेछौँ। हजुर, दर्शक महानुभावहरू धन्यवाद। हामी आधा घण्टाको समय खर्चिने छौँ र यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्नेछौँ। बन्दिताजीले सकेसम्म 100% सम्बोधन गर्नुहुनेछ। र बन्दिताजी, यो अध्यागमन र नयाँ विशेष गरिकन इमिग्रेसन अन्य कुराहरूमा केही ताजा जानकारी छ भने पहिले सुरुमा हामी त्यसतर्फ लागौँ, अनि अन्य विषयमा हामी जिज्ञासाहरू हामीसँग रहेछ, अनि त्यसपछि हामी सुरुवात गर्छौँ। बन्दिताजी। हजुर दाइ, फ्यु थिङ्सहरू हुन त सानो सानो धेरै कुराहरू आइरहेको हुन्छ, तर पनि हाम्रो दर्शकवृन्दहरूलाई, किनभने हाम्रो जस्तो धेरै प्रश्नहरू सोधिरहनु भएको हुन्छ र जुन इस्यु हामीलाई धेरै रेज भएको हुन्छ त्यो विषयमा म भन्न चाहन्छु। एउटा कुरा चाहिँ के छ भने विगत 2018-19 तिर चाहिँ हामीले फाइल गरेको र धेरैले फाइल गरेको असाइलम फर्महरू, यु भिजा फर्महरू चाहिँ युएससिआइएसले रिटर्न गरिदियो। त्यो भनेको चाहिँ उनीहरूको के रुल थियो भने नो ब्ल्याङ्क पोलिसी भन्ने एउटा रुल निकालेको थियो। त्यो भइसकेपछि कुनै पनि फर्ममा कुनै पनि ठाउँ खाली छोड्यो भने उनीहरूले फर्काइदिने। जस्तो तपाईलाई सोध्छ, एड्रेस सोध्छ, एड्रेसमा तपाईको घर छ, तलपट्टि अपार्टमेन्ट नम्बर लेखेको छैन, तपाई घरमा बस्नुहुन्छ भने त अपार्टमेन्ट नम्बर तपाईको हुँदैन। सो तपाईले त्यहाँ अपार्टमेन्ट नम्बर नलेखेर एम्प्टी गरिदियो भने पनि उनीहरूले त्यो फर्म फर्काइदिने। कुनै कुनै फर्म 4 चोटि 5 चोटि पनि फर्केर आयो। जस्तो दाजुबहिनी लेखेको ठाउँ हुन्छ, दाजुबहिनी नै नभए मान्छेले के लेख्ने, त्यस्तोमा पनि फर्केर आयो होइन। सो धेरैजना इमिग्रेसन अटर्नीहरू, इमिग्रेसन सम्बन्धी संस्थाहरूको ब्याक एन्ड फोर्थ भयो र अहिले बाइडेन प्रशासनले के गरेको छ भन्दाखेरि ब्ल्याङ्क फर्म एलिमिनेसन रुल भनेर त्यो ब्ल्याङ्क भएकै आधारमा चाहिँ फर्मलाई एलिमिनेट गर्न पाइँदैन, रिजेक्ट गर्न पाइँदैन भन्ने एउटा नयाँ निकालेको छ। सो यो फर्मले विशेष त टार्गेट गरेको चाहिँ असाइलम र यु भिजाको माथि। सो द्याट्स अ गुड न्युज कि त्यो रुल अब रहेन। अर्को कुरा एउटा चाहिँ रिमुभल प्रोसिडिङमा हुनुभएका हाम्रा समस्त दर्शकहरूलाई अथवा भने हाम्रा क्लाइन्टहरूलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भने EOIR BIA ले चाहिँ एउटा नयाँ पोलिसी, नयाँ मेमो निकाल्दैछ। त्यसले चाहिँ के गर्छ भने तपाईँ जो कि रिमुभल प्रोसिडिङमा हुनुहुन्छ, रिमुभल प्रोसिडिङ भनेको चाहिँ कोर्टमा हुनुहुन्छ अथवा तपाईँको कोर्टमा जाने पोसिबिलिटी छ। जस्तो असाइलम फाइल गर्नु भएको छ र असाइलमबाट चाहिँ कोर्टमा रेफर गर्ने छ भने तपाईँको प्रोसेसमा चाहिँ पहिला एउटा मास्टर हियरिङ हुन्छ। मास्टर हियरिङ सकेपछि तपाईँको इन्डिभिजुअल हुन्छ। त्यो क्रममा कहिलेकाहीँ एकदमै लामो समय लाग्छ र मास्टर हियरिङ भनेको चाहिँ एकदमै धेरै मान्छेहरू, कहिलेकाहीँ 50-60 जना मान्छेहरू सानो कोठामा बसेर सानो तपाईँको प्रिलिमिनरी एलिगेसनहरूको डिस्कस गर्ने हुन्थ्यो। अब नयाँ नियम चाहिँ के गर्दैछ भने जो व्यक्तिहरूको वकिल छ, वकिलले तपाईँको हियरिङ भन्दा 15 दिन पहिला, मास्टर हियरिङ भन्दा 15 दिन पहिला मात्रै पनि तपाईँको चाहिँ म वकिल हो भनेर उनले फर्म पठायो भने उनीहरूले चाहिँ तपाईँको मास्टर हियरिङ क्यान्सल गर्ने र मास्टर हियरिङमा तपाईँलाई जे कुराहरू सोध्छ त्यसलाई चाहिँ एउटा स्केड्युल बनाएर तपाईलाई चाहिँ स्केड्युलमा फर्ममा भरेर दिने र त्यो स्केड्युलको आधारमा चाहिँ उनीहरूले तपाईँको इन्डिभिजुअल हियरिङहरू पनि टार्गेट गर्ने भनेपछि यसले चाहिँ अहिले चाहिँ के भने इमिग्रेसन कोर्टमा एकदमै धेरै ब्याकलग भएको भएर स्पिड अप गर्नको लागि चाहिँ एउटा नयाँ पोलिसी यो आउँदैछ। थ्याङ्क यू। हजुर, धन्यवाद बन्दिताजी। अब त्यसो भए हामी बन्दिताजी केही गत हप्ता पनि हामीलाई सोधेका प्रश्नहरूको हामीले सम्बोधन गर्न सकेको थियौँ। तपाईँ पनि
डिसी महानगर क्षेत्र यात्रामा हुनुहुन्थ्यो होइन, लामो समयपछि यसो परिवारसँग हुनुहुन्थ्यो। सबैभन्दा पहिले हामीसँग 4वटा जिज्ञासा रहेको थियो, त्यसलाई म एकपटक पढौँ है त बन्देजी? हुन्छ दाइ। सबैभन्दा पहिले चाहिँ शरद शर्माजीले 30 मिनट र 52 सेकेन्ड पनि जोडिदिउँ। बन्दिता म्याम 2016 मा एसाइलम फाइल गरेको, अहिलेसम्म नि इमिग्रेसन इन्टरभ्यू आएको छैन, केही इन्फर्मेसन छ अहिले इन्टरभ्यू बाहिर होइन भइरहेको छ कि नाइ, भएको छ भने कहिलेसम्म इन्टरभ्यू आएको छ भनेर जिज्ञासा राख्नुभयो, शरद शर्माजीले सोध्नुभयो। म यो प्रश्नको म उत्तर दिन्छु, किन के भनेर भन्दाखेरि यो प्रश्न धेरैजनाले सोध्नु भएको छ। हाम्रै धेरैजना क्लाइन्टहरूले पनि, जस्तो कतिजनाको चाहिँ 2015 देखि असाइलमको एप्लिकेसन हालेको, कतिजनाको चाहिँ कुरिरहनु भएको अवस्था छ। सबैजनाले चाहिँ सोध्नुहुन्छ टाइमलाइन लामो भयो भनेर। एउटा चाहिँ हो 2018 मा एउटा रुल आएको थियो जसले चाहिँ के भनेको थियो भन्दाखेरि लास्ट इन फर्स्ट आउट भन्ने रुलले गर्दाखेरि जो व्यक्तिको असाइलम एप्लिकेसन पछि परेको थियो सो व्यक्तिले चाहिँ अगाडि त्यो व्यक्तिको चाहिँ इन्टरभ्यू आउने भनेर उनीहरूले निकाल्यो। तर बिकज असाइलम एप्लिकेसनको एकदमै धेरै भोल्युम हुने भएको भएर त्यो समावेश गर्न नसकेको भएर अहिले चाहिँ र्यान्डमली कसैको अगाडि कसैको पछाडि गरेर गरिरहेको हुन्छ। हामीले 2019 मा फाइल गरेको एकजनाको इन्टरभ्यू 2019 पनि होइन 2020 मा फाइल गरेको विदिन 5 मन्थ्स एकजनाको इन्टरभ्यू आयो भने कतिजना 2015 देखि कुरिरहनु भएको छ हैन। अब कतिजनाले चाहिँ के हुन सक्छ भने तपाईले एक्सपेडाइट गर्नको लागि रिक्वेस्ट गर्न सक्ने पोसिबिलिटिज छ। तपाईलाई यहाँ आफूलाई साइकोलोजिकल मेन्टल अथवा इमोसनल कुनै गाह्रो अथवा परिवारलाई कुनै अप्ठ्यारो परेको छ भने एक्सपेडाइट गर्नको लागि रिक्वेस्ट गर्न तपाईले सक्नुहुन्छ। तर त्यो रिक्वेस्ट उनीहरूले मान्छ मान्दैन भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। सो अहिले चाहिँ र्यान्डमली आफ्नो डकुमेन्ट तयार पार्नु, तपाईलाई अपोइन्टमेन्ट आयो भने चाहिँ 2 देखि 3 हप्ताको टाइम आउँछ। सो रेडी भएर तपाई बस्नु होला। धन्यवाद। हजुर, अर्को जिज्ञासा बन्दियाजी मैले यहाँ पढे 30 मिनटमा भनेपछि जेपी पौडेल छेत्रीजीले लेख्नु भएको छ, दिदी एन्ड दाइ नमस्कार, मेरो वाइफको डकुमेन्ट एप्रुभ एन्ड एक्सपेक्टेड भएको 45 डेज भयो दिन भयो, भिसा इन्टरभ्यू वेटिङमा छ, अब कति वेट गर्नुपर्छ होला भिसा इन्टरभ्यूको लागि भनेर जिज्ञासा राख्नु। सो अहिले चाहिँ नेसनल भिसा सेन्टरबाट मेरो क्लाइन्टहरूलाई जसको चाहिँ लास्ट इयर वेट गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ एउटा इमेल गएको छ 60 डेज जसको चाहिँ सबै डकुमेन्ट कम्प्लिट भएको 60 दिन भइसकेपछि उहाँहरूलाई चाहिँ एउटा इमेल के गएको छ भने तिमीहरूको डकुमेन्ट हामीले कम्प्लिटली पायौँ, 60 डेज भइसक्यो डकुमेन्टहरू आएको, अब तिमीहरूलाई चाहिँ हामीले एम्बेसीले नेसनल भिसा सेन्टरले एम्बेसीमा पठाउँछौँ। जुन सर्टन एम्बेसी छ तिम्रो त्यो एम्बेसीले खुलेर इन्टरभ्यू लिन थालेपछि तिमीहरूलाई बोलाउँछ। आजको मोमेन्टमा हामीसँग के पनि गर्नु पर्दैन, स्केड्युल गरेर हामीले बोलाउँछौँ भनेको चाहिँ आएको छ भनेपछि अराउन्ड 60 डेज जति पुगेपछि मेबी तपाईलाई त्यो चिठी आउँछ होला। धन्यवाद। हजुर बन्देजी, यसैमा सायद उहाँले नै जोड्नु भएको होला। एनी आइडिया अन when does Nepal embassy start scheduling interview date for I-30 of green card भनेर सोध्नु, त्यसमा जोड्नु भएको रहेछ। सो मैले नेपाल एम्बेसीको मैले हेर्ने प्रयास गरिरहेको थिएँ। नेपाल एम्बेसीको वेबसाइटमा चाहिँ त्यो सर्टेन कुराहरू लेखिएको छैन। हाउएभर मलाई के जानकारी छ भने मेरो क्लाइन्टहरू जसको चाहिँ इन्टरभ्यू लास्ट मार्च भन्दा अगाडि इन्टरभ्यू स्केड्युल गरेर क्यान्सल भएको मेरो 2 जना क्लाइन्टहरूलाई चाहिँ एम्बेसीले बोलाएको मलाई जानकारी छ। त्यो युनिक केस थियो कि उनीहरूले न्युजमै अब अपडेटै गरेर प्रेस रिलिज चाहिँ अब खुल्यो भनेर चाहिँ लेखेको, त्यो चाहिँ मलाई जानकारी छैन। धन्यवाद। हजुर बन्देजी, अर्को एउटा गत हप्ता नै हामीलाई जिज्ञासा सोध्नु भएको थियो, हामीले सम्बोधन गर्न सकेनौँ। तासी दोलकर भन्ने सोध्नु भएको छ, थ्याङ्क यू सो मच। नेक्स्ट क्वेसन इज आई एम अ तिब्बतियन refugee and my siblings are in Nepal, but my brother's wife is Nepalese, so we don't have citizenship, but in form I-130 require passport number and validity date, but they don't have passport at the moment भनेर सोध्नु भएको छ। सो अब तासीजी कस्तो हुन्छ भने फर्म भर्दाखेरि के लेख्नु पर्छ भन्ने कुरा चाहिँ फर्म हेरेर गर्नुपर्ने हुन्छ हैन। मैले फर्म सर्टन हेरेर तपाईको डकुमेन्टहरू हेरेर गर्नलाई चाहिँ सजिलो हुन्छ। खाली एउटा कुरा चाहिँ के भने तपाईसँग भएको जे इन्फर्मेसन छ
त्यो इन्फर्मेसन कम्प्लिट हाल्नुहोस् र आफूसँग नभएको इन्फर्मेसन चाहिँ एज अफ नाउ यो इन्फर्मेसन मसँग छैन भन्नुहोस्। सर्टेन चिजहरू म्यान्डेटरी हुन्छ, जस्तो प्रुफ कि तपाईँ सिटिजन भएको प्रुफ र तपाईँको भाइको अथवा दाइको रिलेसनसिपहरू म्यान्डेटरी हुन्छ। अरू कुराहरू चाहिँ तपाईँले एक्सप्लेनेसन दिन सक्नुहुन्छ, यो रिजनले भनेर तपाईँले कभर लेटर हाल्नु पर्ने हुन्छ। धन्यवाद। बन्देजी अर्को एउटा जिज्ञासा यहाँ छ, कपिल खतिवडाजीले लेख्नु भएको छ, एनी आइडिया वेन डज नेपाल एम्बेसी स्टार्ट स्केड्युल भनेको अघि हामीले त्यो सायद त्यो कपिलजीले नै त्यहाँ हामीले त्यो जोडेछौँ, तपाईँले यसमा सम्बोधन गरिसक्नु भएको छ। बन्देजी अर्को 2-3वटा जिज्ञासा छ, हाम्रो प्रत्यक्ष प्रसारणमा पनि जिज्ञासा आइछ, त्यसलाई पनि हामी कुरा छुन्छौँ। मेरो बिए भएको 2013 मा 2014 मा चाहिँ हैन स्थायी आवासीय पत्र भनेको ग्रीन कार्ड आयो, 10 वर्षको आयो भनेको त्यो समयको लागि। अब मैले के गर्ने भन्नुभएको सायद। अब सो तपाईले अब मेन कुरा चाहिँ के भने दुईटा बाटो हुन सक्छ। तपाईको बिहा अब युएस सिटिजनसँग गरेर तपाईले आउनु भएको छ भने त तपाईले 3 वर्षमै पनि सिटिजनशिप अप्लाई गर्न सक्नुहुन्थ्यो। ग्रीन कार्ड होल्डरसँग बिहा भएको छ भने तपाईले 5 इयर्समा गर्न सक्नुहुन्थ्यो। तपाईलाई सिटिजनशिप लिनु छैन भने तपाईले चाहिँ ग्रीन कार्ड एक्सपायर हुनुभन्दा 6 महिना अगाडि चाहिँ तपाईको ग्रीन कार्डलाई रिन्यू गर्न सक्नुहुन्छ। धन्यवाद। हजुर बन्देजी अर्को एउटा जिज्ञासा आयो, अब यो फिएनसी भिसा हैन प्रवेशाज्ञा को एउटै देशको फिएनसी केटाकेटी हुनुपर्छ र भनेर सोध्नुभयो। जरुरी छैन। फियान्से भिजा गर्नको लागि जो व्यक्तिले फियान्से भिजा अप्लाई गर्नुहुन्छ पेटिशनर चाहिँ अमेरिकाको नागरिक हुन जरुरी छ। सो अमेरिकाको नागरिक भइसकेपछि कुनै पनि देशको अरु, किनभने स्पोन्सर गर्ने भनेकै अन्य देशको नागरिकलाई स्पोन्सर गर्ने, अमेरिकन नागरिकलाई स्पोन्सर गर्न मिलेन हैन। सो जुन पनि देशको हुन सक्छ, खाली सर्टेन रिक्वायरमेन्ट छ। तपाईले विगतको 2 वर्षभित्र भेट्या हुनुपर्ने हुन्छ अथवा तपाईको रिलेसनशिप र बिहा गर्ने इन्टेन्सन हुनुपर्छ। त्यो कुराहरू तपाईले कम्प्लिट गर्नुभयो भने यु शुड बी ओके। थ्यांक यू। हजुर धन्यवाद बन्देजी। यहाँ सुरदेखि नै केशव रिजालजीले नमस्कार भन्नुभयो, नमस्कार भन्दै हामीले हैन। राधिका शेष हेटुराजीले फेरि हेरिरहनु भएको छ, नमस्कार हजुर। हजुर लक्ष्मण कुमार चौधरीजीले पनि नमस्कार भन्नुभयो, माला राईजीले पनि नमस्कार भन्नुभयो, सबैजनालाई नमस्कार। तेजेन्द्र क्षेत्रजीले नमस्कार भन्नुभयो, गीता लामिछानेजीले पनि कण्डे नमस्कार भन्नुभएको छ। सबैले हाम्रो हैन समष्टि नमस्कार सबैजनालाई। सबैजनालाई हामी 10 औँला जोडेर नमस्कार। बन्देजी अर्को जिज्ञासा के आयो भने असाइलम भनेको अब शरणार्थी प्राप्त भयो भनेको अनुमति प्राप्त भयो, स्वीकृत भयो, अब स्थायी आवासीय पत्र ग्रीन कार्ड पाउन कति समय लाग्छ? तपाईको असाइलम ग्रान्ट भइसकेपछि 1 वर्षभित्र तपाईलाई जब असाइलम अप्रुभ हुन्छ, असाइलम अफिसबाट भएको भए पनि अथवा कोर्टमा गएर भएको भए पनि त्यसको 1 वर्षमा चाहिँ तपाईले एडजस्टमेन्ट अफ स्ट्याटस भन्ने डकुमेन्ट 485 भन्ने फर्म हो, त्यो फाइल गर्न पाउनुहुन्छ। त्यो फाइल गर्नुपर्ने हुन्छ। युजुअली त्यो फर्मको चाहिँ 13 देखि 15 महिना लाग्छ, तर असाइलीहरुको केसमा अलिकति बढी लागेको हुन्छ किनकि कहिलेकाहीँ ब्याकग्राउन्ड चेक पनि गर्छ। मेक श्योर एउटा कुरा चाहिँ म सबैजनालाई भन्न चाहन्छु, जहिले पनि तपाईले एडजस्टमेन्ट अफ स्ट्याटस 485 फर्म तपाईले भर्नुहुन्छ र युएससीआईएस लाई पठाउनुहुन्छ, त्यो सँगसँगै वर्क परमिट र ट्राभल डकुमेन्ट पनि पठाउनुहोस्। किन भन्दाखेरि अब तपाई असाइली भएपछि ट्राभलै गर्न नपर्ला। यो चाहिँ मैले सबै जेनरल रूपमा भनेको, त्यो चाहिँ किनभने 1225 तपाईले जुन एडजस्टमेन्टको लागि तिर्नुहुन्छ गभर्नमेन्टलाई, त्यही पैसाले तपाईको वर्क परमिट र ट्राभल डकुमेन्ट पनि आउँछ। तपाईलाई इन केस इमर्जेन्सी कहीं ट्राभल गर्नु पर्यो भने चाहिँ त्यो तपाईको लागि काम लाग्न सक्छ। धन्यवाद। हजुर बन्देजी धन्यवाद। अब हामी बन्देजी यो प्रत्यक्ष प्रसारणमै जिज्ञासा सोध्नु भएको छ। अब फटाफट हामी सोधौँ हैन, धेरै प्रश्न आउन जस्तो पनि देखियो। अहिले कतिवटा आइसक्यो दाइ, म पनि हेर्दैछु। अब हिरा कनवारले भन्नुहुन्छ, कनवार भन्नु, नमस्कार सर म्याम, हजुरहरूलाई मैले मेरो बाबा मलाई I-130 फाइल गरेको थिए अनि मम्मीको इन्टरभ्यू डेट आयो, बट बाबाको एउटा I-8648 को एउटा सिग्नेचर छुटेछ अनि 15 दिन पहिला अपलोड गरेको छु। प्रोसेस कहिलेसम्म हुन्छ होला प्लिज भनिदिनुस् न भनेर हिरा
कुँवरले चाहिँ कुँवर हो सोध्नु भएको हजुर सो तपाईलाई एउटा कुरा चाहिँ के भने यदि एम्बेसीमा इन्टरभ्यू नै भइसकेपछि चाहिँ एम्बेसीले चाहिँ तपाईलाई टाइम दिन्छ तपाईको भनौँ न ट्याक्सको सर्टेन डकुमेन्ट्सहरू हाल भनेर भन्छ त्यो भनेको हो कि फर्ममा अपलोड गरिसकेपछि अब एम्बेसीको टाइममा चाहिँ हाम्रो सर्टेनिटी हुँदैन जस्ट बिकज अहिले चाहिँ एकदमै ब्याकलग पनि भएको छ होइन सो यही भएर जरुरी के छ भने जब इन्टरभ्यूमा जाने बेलामा नै सबै कुराहरू एकैचोटि लान पायो भने चाहिँ त्यो डिले हुँदैन कि सो 864 भनेको फेरि यो ग्रिन कार्ड प्रोसेसको लागि एकदमै जरुरी फाइनेन्सियली मैले सपोर्ट गर्छु भन्ने डकुमेन्ट हो सो युजुअली उनीहरूले नै टाइम दिएर विदिन 30 डेज जति बोलाउँछ होला यदि 30 डेज अथवा 60 डेज भित्र बोलाएन भने तपाईँले इन्क्वायर गर्न सक्नुहुन्छ धन्यवाद बन्दै चाहिँ अर्को एउटा जिज्ञासा आयो सविता शर्माजीले सोध्नुभयो हेलो म्याम मेरो मम्मीको ग्रिन कार्ड एप्लाई गरेको एउटा होइन युएसएमा हुँदा अनि इमर्जेन्सी परि नेपाल ट्राभल गर्नुभएको विदाउट ट्राभल डकुमेन्ट कज उहाँको B2 भिसा भ्यालिड नै थियो यस्तो केसमा के गर्नुपर्छ हामीले जुन 2020 मा एप्लाई गरेको हो सो तपाईले चाहिँ के भने यो एकदम जरुरी केस चाहिँ एउटा के हो भने आमा बुवालाई अप्लाई गर्दाखेरि पहिलो पेटिसन भनेको I-130 हो I-130 ले चाहिँ बुवा आमासँग तपाईको रिलेसनशिप देखाउँछ अर्को पेटिसन भनेको चाहिँ 485 पेटिसन हो हैन मैले अघि भर्खर पनि एउटा प्रश्नको आन्सरमा भनेको थिएँ 485 जुन ग्रीन कार्डको लागि फाइल गर्दाखेरि जहिले पनि वर्क परमिट र ट्राभल डकुमेन्ट फाइल गर्नुपर्छ किनभने कति अवस्थामा मान्छेको चाहिँ परिस्थिति हुन सक्छ र इमर्जेन्सी ट्राभल गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा यदि कोही ट्राभल डकुमेन्ट अप्लाई गरेको छ र अप्रुभ गरेको छैन भने पनि USCIS मा फोन गरेर इन्फो पास लिएर मलाई इमर्जेन्सी ट्राभल गर्नु पर्यो भनेर छाप लाएर जान सकिन्छ तर यदि उहाँले चाहिँ त्यो कुनै पनि नगरेर जानु भएको छ भने 485 फाइल गरेकोलाई चाहिँ अब्यान्डन गरे भनिन्छ भने मतलब त्यागे 485 नै त्यागे भनिन्छ उहाँको ग्रीन कार्डको प्रोसेसै त्यागे भनिन्छ तर अघिल्लो I-130 चाहिँ त्यागे हुँदैन सो जब I-130 को अपोइन्टमेन्ट लाइक अप्रुभ हुन्छ तपाईले चाहिँ के गर्नुपर्छ भने अमेरिकामा एडजस्ट गर्ने होइन नेपालैबाट काउन्सिलर प्रोसेसिङ गर्ने भनेर यहाँबाट एडजस्टमेन्टबाट नेपालमा चाहिँ एम्बेसीमा केस सार्नको लागि प्रयास गर्नुपर्ने हुन्छ धन्यवाद हजुर बन्दै चाहिँ अर्को पनि एउटा जिज्ञासा आयो अर्पिता अधिकारीजीले सोध्नुहुन्छ हजुरहरू दुवैमा नमस्कार मेरो भन्नु हामीले पनि नमस्कार हाम्रो पनि नमस्कार हजुर नमस्कार वन क्वेशन नेपाल ट्राभल गर्दा I-130 130 मा असर गर्छ कि नै प्लिज भनिदिनुस् न प्लिज भन्नु दुईपल्ट प्लिज भन्नु नेपाल ट्राभल गर्दा भन्दाखेरि तपाईले चाहिँ I-130 फाइल म एउटा कुरा के भन्नु भने I-130 फाइल गरेर चाहिँ I-130 ले अमेरिकामा बस्नको लागि स्टे दिने होइन I-130 भनेको चाहिँ पेटिशनर र बेनिफिसियरीको बीचको रिलेसनशिपको डकुमेन्ट हो हैन तपाईले चाहिँ कुन बेसिसमा I-130 गरिरहनु भएको छ यस नेपालबाट फर्केर आउनलाई प्रब्लम हुन सक्छ यदि I-130 फाइल गरिसकेको छ भने तपाई आउने बेलामा तपाईले नयाँ भिजा ल्याउन खोज्दाखेरि चाहिँ तिम्रो अमेरिकामा बस्ने इन्टेन्ट पहिल्यै छ भन्न सक्छ अथवा तपाई बोर्डर पेट्रोलमा आउँदाखेरि पनि एयरपोर्टमा आउँदाखेरि पनि सिन्स यु अलरेडी ह्याभ द I-130 पेन्डिङ भन्न सक्छ फर्केर जानलाई प्रब्लम होइन I-130 एज सचमा प्रब्लम होइन तर छिर्नको लागि इस्यु हुन सक्छ बुझेर गर्नु होला हजुर यहाँ कल्पना आचार्यजीले पनि हेर्नु भएको छ हाम्रो उहाँ पनि नियमित ग्राहक हो सधैँ कल्पनाजी नमस्कार पृथ्वी खनालजीले अस्ति त अलि मुद्राको कुरा सोध्नु भएको थियो अहिले राम्रो सोध्नुभयो नमस्कार जुरी सेवा भनेको के हो र कोर्टमा गएर के काम गर्नुपर्छ र हाजिर नभए कस्तो सजाय होला यो आउट अफ सब्जेक्ट भए पनि भन्न मिल्ला हजुर भनेर सोधे पृथ्वीजी म चाहन्छु भन्नलाई तर हाम्रो प्रोग्राममा चाहिँ हामी इमिग्रेसन रिलेटेड भन्ने नै कोसिस गरिरहेछौँ हैन यो चाहिँ जनरल अरु इन्फर्मेसनको कुरा हो यो चाहिँ तपाईले अब अन्तबाट पनि थाहा पाउन सक्ने विषय भएर आई थिंक यो प्रोग्राममा चाहिँ हामी इमिग्रेसन रिलेटेडलाई नै फोकस गरौँ धन्यवाद हजुर धन्यवाद पृथ्वीजी बिमला केसी जोशीले पनि नमस्कार दुवैजना भन्नुभयो हजुर नमस्कार बिमलाजी विश्व सिग्देलजीले सोध्नुभयो मेरो साथीको इन्टरभ्यू भएको लास्ट इयर हो पासपोर्ट पनि एमबीसी मै छ अहिले सम्म के हुन्छ होला इन्टरभ्यू भएको नेपालमै हो टाइम हैन नेपालमै हो टाइम पेपर म्यारिज हो भनेर भन्नुभएको छ टाइम पेपर म्यारिज भने चाहिँ मैले बुझिन हैन
पाउँछ है, मेरो साथीको इन्टरभ्यू भएको लास्ट इयर हो, पासपोर्ट पनि एमबिसी भन्नुभयो है, मै छ, अहिलेसम्म के हुन्छ होला, इन्टरभ्यू भएको नेपालमै हो होइन, पेपर म्यारिज हो भन्नुभएको। सो पेपर म्यारिज भने चाहिँ किनभने कोर्ट म्यारिज भन्नुभयो हो कि इमिग्रेसनको लागि मात्रै बिहा गरे भन्नुभयो हो, दुईटामा फरक अर्थ हुन सक्छ। इमिग्रेसनको लागि मात्रै बिहा गरे हो भने चाहिँ आइएम सरी टु से कोर्टले चाहिँ कस्तो भने युएससिआइएसलाई अथवा नेपाल एम्बेसीलाई जहिले पनि शङ्का लागेर उनीहरूले एडमिनिस्ट्रेटिभ अलिकति डिटेलमा हेर्न सक्छ। अरू केसहरूमा चाहिँ यदि पासपोर्ट तपाईँको लिएको छ भने चाहिँ भिजा दिनको लागि हो, उनीहरूले पासपोर्ट लिइसकेपछि सर्टन टाइम पछि बोलाउँछ। हाम्रै कतिपय क्लाइन्टहरूलाई पनि अहिले चाहिँ 30 डेज जतिको टाइम लाइन चाहिँ पासपोर्ट दिएपछि उनीहरूको अहिले कोभिडले कुनै ब्याङ्कबाट दिनुपर्ने हुन्छ पासपोर्ट चाहिँ सर्टन टाइम चाहिँ लागिरहेछ, 1 इयर चाहिँ लाग्दैन। सो त्यसको लागि चाहिँ एम्बेसीमा इन्क्वायरी पेटिसनरले इन्क्वायर गर्नुपर्ने हुन्छ। यो रिजन लेखेर एम्बेसीमा इमेल गर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ बताएर तपाईँलाई पठाउनुहुन्छ। धन्यवाद। हजुर, एकगहरी पौडेलजीले पनि नमस्कार बोथ अफ यू भन्नुभएको छ। हजुर नमस्कार। नमस्कार एकगहरी। अर्को एउटा जिज्ञासा आयो, धार्मिक धर्म सिके भनेर लेख्नु भएको छ, फ्यामिली भिसा कति टाइम दिन्छ होला भनेर सोध्नु छ। सो फ्यामिली भिजाको विभिन्न क्याटेगोरी हुन्छ हजुर। फ्यामिली भिजामा चाहिँ जस्तो सिटिजनले आफ्नो स्पाउसलाई गरेको हो कि अथवा बुवा आमालाई गरेको हो कि अथवा ग्रिन कार्ड होल्डरले आफ्नो परिवारलाई गरेको हो, त्यसमा फरक पर्ने हुन्छ। फ्यामिली भिजाको पहिलो पाटो भनेको यो I-130 भन्ने फर्म हो। I-130 को पनि सेन्टर हेरेर जहिले पनि हामीले त्यो प्रोसेसिङ टाइम हेर्न पर्ने हुन्छ। युजुअल टाइम लाइन चाहिँ अराउन्ड 13 महिना जतिको टाइम लाग्छ। त्यसपछि नेसनल भिजा सेन्टरमा जान्छ। पहिला मैले गर्दाखेरि विदिन 15 मन्थ्स मान्छे आइरहेको थाहा थियो, तर अहिले कोभिडको रिजनले गर्दाखेरि चाहिँ मेबी अराउन्ड 2 इयर्स प्लस माइनस हुन सक्छ। धन्यवाद। हजुर, भन्दै चाहिँ अर्को पनि एउटा जिज्ञासा हुन त ददी ढुङ्गानाले लेख्नुभयो, खुसी भएर भेरी इन्फर्मेटिभ प्रोग्राम भन्नुभयो, धन्यवाद। नमस्कार दजी, धन्यवाद हजुरलाई। अनि अब फेरि हाम्रो तपाईँको यो के अरे टिकटक बनाउने हाम्रो वास्तविक नायक हुन्छ, रियल हिरो पनि आउनु, नमस्कार दिजु भन्नुभयो। नमस्कार भाइ हजुर। यो आएको छ। अर्को माधव सापकोटाजीलाई पनि नमस्कार गरे। सुधन श्रेष्ठजीले सोध्नु भएको छ, नमस्ते, I-130 केस डिनाइल अगेन रिओपेन हुने सम्भावना के कस्तो छ, थ्याङ्क यू सोध्नुभयो। सो I-130 केस डिनाइ भएको चाहिँ के कारणले डिनाइ भयो भन्ने कुरा हुन्छ। जेनरली मैले अब मेरै कामको इतिहासमा भन्दाखेरि मलाई चाहिँ अब नेपालबाट गर्दाखेरि आई नो एउटा केस डिनाइ भएको थियो। त्यो केसमा चाहिँ के थियो भने एम्बेसीले अब नेपालको पर्टिकुलर केसमा चाहिँ युजुअली जग्गे म्यारिज हुनेमा उनीहरूको डिफ्रेन्ट म्यारिज भएको केसमा होइन, कुनै त्यस्तो खालको केसमा मात्रै हुन्छ। यदि अब भनौँ न अब बुवा आमाको केसमा चाहिँ जेनरली डिएनएहरू गरेपछि हुँदैन, कुनै अर्थबाट यदि अब दाजुभाइ दिदीबहिनीले गर्दाखेरि चाहिँ बर्थ सर्टिफिकेटहरूको इस्युमा डिनाइ हुन सक्छ रहेछ भने यस अपिल गर्न सक्नुहुन्छ, तर अपिल गर्दाखेरि अर्को 2-3 वर्ष जान्छ। मेरो सल्लाह चाहिँ I-130 चाहिँ रिफाइल गर्दाखेरि बेटर हुन्छ, अनलेस सिब्लिङको केसमा हो भने, किन सिब्लिङको केसमा चाहिँ बाइ द टाइम तपाईँको डिसिजन आउन्जेलसम्म पहिल्यै 5 वर्ष गइसकेको हुन्छ। सो अपिल गर्नुभयो भने चाहिँ तपाईँको पहिलाको प्रायोरिटी डेट मेन्टेन हुन्छ, नत्र भने चाहिँ फेरि रि गर्नुपर्ने हुन्छ। सो त्यो कुरा याद गर्नु होला। धन्यवाद। हजुर, भन्दा चाहिँ यहाँ एउटा नि बबिता पनेरुजीले प्लिज माई कमेन्ट भन्नुभयो। अब यहाँ चाहिँ देखिएन भन्दै चाहिँ तपाईँको होइन, तपाईँलाई निजी रूपमा पठाउनु भएको छ कि अथवा यता छ कि यहाँ त देखिएन। बबिता पनेरुजी तपाईँले यहाँ छ दाइ, मलाई माथिपट्टि आछ, यसैमा छ। उहाँले के लेख्नु भएको छ भने, हेलो म्याम, my mom had a green card and applied for my brother. When we applied, he was 21 and now he is more than 21. It was approved from USCIS and our case is on NBC. When we check it, priority date is not available. So what should we do? Can I make an appointment with you and how long does it take for the processing time with National Visa Center? So Babita ji, अब एउटा कुरा चाहिँ के भन्दाखेरि अलिकति डिटेलमा डेफिनेटली बुझ्नु पर्ने हुन्छ, स्पेशली किन भन्दाखेरि तपाईको अब भाइको केसमा चाहिँ 21 वर्षभन्दा मुनि हुँदैखेरिको अप्रुभ भएको रहेछ भने चाहिँ युएससिआइएसले गर्दा डिले भएको छ भने चाइल्ड स्ट्याटस प्रोटेक्सन एक्ट अन्तर्गत उसलाई चाहिँ त्यो एज क्याल्कुलेट गरेर 21 भन्दा कम भनेर पनि क्लेम गर्न मिल्ने हुन्छ। सो टाइमलाइन हेर्नुको लागि चाहिँ जस्तो हामीले यो छोटो प्रोग्राममा गर्न मिल्दैन। तपाईँ चाहनुहुन्छ भने सम्पर्क गरेर हामीले डिटेलमा एकचोटि हेर्न सक्छौँ। धन्यवाद।
बासु बिडारीजीलाई पनि हेलो नमस्ते भन्नुभयो, माधव सापकोटा हेरिरहनु भएको छ। फेरि रियल हिरोकै आयो होइन, ठिक रहेछ। के लेख्नु भएको छ, बन्दिता शर्मा दाहाल ESQ। यो बन्दिता दिदीको टिकटक आइडी रहेको छ, इमिग्रेसन सम्बन्धी भिडियो सुरक्षित रहेको छ, हेर्न पनि सक्नुहुनेछ भनेपछि मैले छोटो छोटो अपडेटहरू युजुअली त्यहाँ चाहिँ 60 सेकेन्ड भन्दा बढी दिँदैन। सो हाम्रो चाहिँ क्वेसनहरू जुन छ, हाम्रो दर्शकहरूको क्वेसनहरू, छोटो छोटो क्वेसनहरू हामीले त्यहाँ पनि हेल्प सर्भ गर्ने गरेका छौँ, त्यहाँ पनि हेर्नु होला। हजुर, शङ्कर बिसुनकेले के लेख्नु भएको छ, वेन न्युयोर्क विल ओपन इमिग्रेसन कोड भन्नुभयो। सो शङ्करजी एउटा वेबसाइट छ, त्यसै UIR अपडेट भन्ने हुन्छ होइन, UIR ले चाहिँ देखाउँछ। सो मेरो प्र्याक्टिस चाहिँ मैले अहिले भर्जिनिया र मेरील्यान्डमा गर्छु। हाम्रो यता चाहिँ कस्तो भने मास्टर हियरिङ त भएकै छैन होइन, इन्डिभिजुअल हियरिङ चाहिँ यता केसहरूमा भइरहेको छ। न्युयोर्कमा चाहिँ कुनै पनि हियरिङ अहिले भइरहेको छैन, बन्ड हियरिङ मात्रै भएको छ भन्ने मैले सुनेको छु। तर कन्फर्मेसनको लागि तपाईँले चाहिँ UIR को वेबसाइटमा हेर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ हरेक कोर्टहरू जस्तो सान फ्रान्सिस्को पनि सर्टन हियरिङहरू भइरहेछ, त्यो चाहिँ त्यो UIR को वेबसाइटमा हरेक दिनको अपडेट देखाउँछ। धन्यवाद। भन्दै चाहिँ अर्को एउटा देव खड्काजीले सोध्नुभयो, देव खड्काजीले, नमस्कार हजुर दुवैलाई, I'm a US citizen and I want to bring my cousin brother from Nepal. Please help me. So US citizenले cousin brotherलाई चाहिँ ग्रीन कार्ड स्पोन्सर गर्न पाउँदैन। तपाईले चाहिँ कसरी घुम्नको लागि, टुरिस्ट भिजाको लागि डेफिनेटली गर्न पाउनुहुन्छ हैन। तपाईको कजन ब्रदरको पोटेन्शियलहरु के छ, उहाँको लागि अब कसैले इम्प्लोयमेन्टहरु स्पोन्सर गर्न मिल्ने हुन्छ कि त्यो एस्पेक्ट हेर्नु। घुम्नको लागि चाहिँ तपाईले डेफिनेटली तपाईले इन्भिटेसन लेटर पठाएर रिक्वेस्ट गर्न सक्नुहुन्छ। अब एम्बेसीले दिन्छ दिँदैन त्यो आफ्नो डिस्कसनको कुरा भयो। हजुर, अघि हिरा कुँवरजीले के भन्नुभयो भने थ्यांक यू सो मच हजुरको एन्सरको लागि, बट मैले सोध्न खोजेको क्वेशन चाहिँ मेरो बाबा डकुमेन्ट प्रोसेसमा I-864A को नम्बर 4 पेजमा साइन छुटेछ, सो अहिले चाहिँ अपलोड गरेको छु, त्यो प्रोसेस हुन कति टाइम लाग्ला भनेर तपाईले कस्तो भने कुनै पनि प्रोसेस नेशनल भिजा सेन्टरमा तपाईले अपलोड गर्नु भएको छ भने उनीहरुले लिने टाइम चाहिँ 6 वीक्स को टाइम हो। 6 देखि 8 वीक सम्ममा उनीहरुले डकुमेन्ट प्रपर हो भनेर भन्छ। अब तपाईले अघि सोध्दाखेरि चाहिँ आमा र बुवा दुईटैको सोध्नु भएको थियो, सायद आमाको चाहिँ इन्टरभ्यु भइसक्यो, बाबाको चाहिँ यो छुटेको भनेर युजुअली 8 वीक्स जतिको टाइममा चाहिँ उनीहरुले अगाडि बढाउँछ। धन्यवाद। हजुर, अर्को एउटा जिज्ञासा आयो, बासु बिडारीजीले सोध्नुहुन्छ, हेलो नमस्ते, one of my sister is in F1 visa but she got married with a green card holder and she hasn't get a chance of her status due to COVID and her husband got green card with the asylum. So I have a question about if she can travel to Nepal still with her F1 visa, and her F1 visa will expire in the end of the 2021. So can she travel in this summer? So travel गर्नु अगाडि किनभने तपाई त तपाईको केस तपाईको बहिनीको केसमा चाहिँ they need to be careful। अब किनभने स्टुडेन्ट भिजा भएको व्यक्ति आउन त सक्नुहुन्छ, तर आउने बेलामा उहाँको चाहिँ बिहा ग्रीन कार्ड होल्डरसँग भइसक्यो भनेपछि चाहिँ इन्टेन्ट टु स्टे, स्टुडेन्ट भिजा भनेको चाहिँ कस्तो भने टेम्परेरी भिजा हो जसको उद्देश्य चाहिँ फर्केर जाने हो। स्टुडेन्ट भिजाको मान्छेको विवाहित भइसक्यो र ग्रीन कार्ड होल्डरसँग बिहा भन्ने बित्तिकै यहाँ बस्ने इन्टेन्ट देखिन्छ हैन। फर्केर आउन स्टुडेन्ट भिजाले दिए तापनि भिजा सकिने बेलामा अप्ठ्यारो हुन सक्ने भएर बरु उहाँले चाहिँ I-130 एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गरेर ट्राभल डकुमेन्टमै नै ट्राभल गर्दाखेरि राम्रो हुन्छ यदि ग्रीन कार्ड उहाँको हस्बेन्डको आइसक्यो भने। धन्यवाद। हजुर, हामीलाई हाम्रै सञ्चारकर्मी डोल्मा लामाजी हाम्रो क्यालिफोर्नियामा हुनुहुन्छ, सञ्चार पत्रिका पनि चलाउनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, एउटा वृत्तचित्र पनि बनाउनुहुन्छ। उहाँले लेख्नु भएको छ, इट्स अ ग्रेट इन्फर्मेसन बन्दिता दी एन्ड विजय दाई किप इट अप भनेर। नमस्कार हजुर, धन्यवाद। राम राजा सिंह हमालले सोध्नुभयो, म्याम सर टिपिएस वालाले ग्रीन कार्ड एप्लाई गर्न पाउँछ कि पाउँदैन? टिपिएस वालाले डेफिनेटली पाउँछ, तर टिपिएस वालाको धेरै फ्याक्टर हुन्छ, जस्तो कि पहिला कसरी छिरेको, अमेरिका कसरी छिरेको, कति समय आउट अफ स्ट्याटस बसेको र ग्रीन कार्ड कुन आधारमा गर्ने, इम्प्लोयमेन्ट बेस आधारमा गर्ने कि फ्यामिली बेस आधारमा गर्ने। फ्यामिलीको आधारमा छ, सिटिजन स्पाउस छ भने जतिसुकै समय आउट अफ स्ट्याटस बसेर पनि प्रब्लम भएन।
तर इम्प्लोइमेन्टहरू छ भने चाहिँ पहिला आउट अफ स्ट्याटस बसेको कुराहरूले प्रब्लम हुन सक्छ। सो फ्याक्टर्सहरू केसेसहरू छ, तपाईँको केस स्पेसिफिक हुन भएर तपाईँको आफ्नो केसको चाहिँ इभ्यालुएट गर्नुपर्ने हुन्छ। हजुर बन्देजी, यहाँ अर्पिता अधिकारीले के सोध्नुभयो भने नि, सरी मैले माथि लेख्दा क्लियर गरिनछु, मैले होइन, म ग्रीन कार्ड होल्डर हो, मैले मेरो हस्बेन्डलाई I-130 फाइल गर्दा नेपाल वन्स अ इयर ट्राभल गर्दा असर गर्छ कि गर्दैन भनिदिनुस् न प्लिज भन्नुभएको छ। तपाईँ ग्रीन कार्ड होल्डरलाई ट्राभल गर्न त केही पनि प्रब्लम छैन नि। ग्रीन कार्ड होल्डर त जहिले पनि आउनु, खालि के भने लामो समय बाहिर बस्नु भएन, त्यो चाहिँ इम्पोर्टेन्ट भयो। हजुर धन्यवाद। उहाँले अघि सोधिसक्नुभयो। निशा विरेजीलाई नमस्कार हजुर, दुवैजना भन्नुभयो। हजुर अर्डिनरी गर्नुभएको छ। प्रदीप सिंहले एउटा सोध्नु भएको छ, सर एन्ड म्याम नमस्ते, आई हेभ वन क्वेसन, क्यान asylum case pending apply for TPS, and if TPS approved, so what happened to asylum case? So TPS भनेको टेम्परेरी प्रोटेक्टेड स्ट्याटस हो, प्यारलल जान सक्छ। यदि तपाईँ अरू क्राइटेरियाबाट मिल्छ भने, तपाईँ टाइमली आउनु भएको छ अथवा अरू क्राइटेरियाबाट मिल्छ भने तपाईँले TPS अप्लाई गर्नुपर्ने हुन्छ। तर अहिले तपाईँले टाइममा पहिला नगर्नु भएको भएर, अहिले लेट रेजिस्ट्रेसन गर्नु भएको भएर किन पहिला गर्नु भएन भन्ने कुराको एक्सप्लेनेसन हुनुपर्छ। हजुर बन्देजी, अर्को छ राजेन्द्र पौडेलजी सोध्नुमा छ, हेलो नमस्कार, मेरो 28 महिना भयो, अहिलेसम्म एपियर भएको छिन होइन, किन होला, अब मैले के गर्नुपर्छ होला भन्नुभयो। के क्वेशन दाइ, मैले यो क्वेशन राम्ररी बुझिन। मेरो 28 महिना भयो। हजुर मेरो हेलो नमस्कार, मेरो 28 महिना भयो, अहिलेसम्म एप्रुभ भएको छैन, किन होला, अब मैले के गर्नुपर्छ होला भन्न, त्यस्तो डिपेन्ड्स अन तपाईको के पेटिसन हो। पहिला कुरा चाहिँ तपाईले प्रोसेसिङ सेन्टर हेर्नुपर्ने हुन्छ हैन। मैले जहिले पनि त्यो सिकाउँछु, USCIS को प्रोसेसिङ सेन्टर हेर्नुपर्ने हुन्छ। त्यसमा गएर हेर्नु तपाईको पर्टिकुलर फर्म, जस्तो तपाईले I-130 फाइल गर्नु भएको छ भने तपाईलाई कुन I-130 बाट, कुन सर्भिस सेन्टरबाट रिसिट आछ त्यो हेर्नु। त्यो सर्भिस सेन्टरको टाइमलाइन हेर्नु। यदि तपाईको टाइम चाहिँ उनीहरूले देखाएको भन्दा बढी छ भने उनीहरूलाई एक्सपेडाइट गर्नको लागि तपाईले चाहिँ सर्भिस रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि चाहिँ तपाईलाई टाइमलाइन युजुअली 90 डेज भित्रमा उनीहरूले रेस्पोन्स गर्छ। हजुर बन्देजी, अब एउटा हामी प्रश्न मात्र लिउँ हामी, किनभने 8:32 भइसकेको छ, अन्तिम लिउँ न। मनोज थापा छेत्रीले सोध्नुभयो, नमस्कार, म BSc फिजिक्स सकेर बसेको, अब MSc फिजिक्सको लागि USA मा कसरी एप्लाई गर्ने भनेर नेपालबाट सोध्नुभयो। हजुर सो नमस्कार हजुर, तपाईले चाहिँ एउटा कुरा चाहिँ के भने, आफूलाई जुन विषय पढ्न तपाईलाई इन्ट्रेस्ट छ, पहिला कुरा कलेजहरू एकचोटि हेर्नु र कलेजहरूलाई चाहिँ तपाईले करेस्पोन्ड कलेजहरूसँग गर्नु। कलेजले करेस्पोन्ड गर्दाखेरि चाहिँ उनीहरूको रिक्वायरमेन्टहरू के हो, तपाईलाई कसले I-20 दिन सक्छ त्यो हेर्नु। उनीहरूले I-20 पठाइसकेपछि तपाईँ स्टुडेन्ट भिजामा आउन मिल्ने हुन्छ। उनीहरूको रिसोर्सेस हेर्नु, तपाईँको अप्सन्स हेर्नु, स्कलरसिप अप्सन्सहरू हेर्नु होइन। त्यति गरिसकेपछि कलेजको इन्टरनेसनल डिरेक्टरसँग तपाईँले कम्युनिकेट गर्नुपर्ने हुन्छ। सो वान्स त्यति भइसकेपछि चाहिँ उनीहरूले स्पोन्सर गर्यो भने, I mean I-120 तपाईँलाई इस्यु गर्यो भने तपाईँ आउनु पाउनुहुन्छ। धन्यवाद। हजुर दर्शक महानुभावहरू, हामीले कार्यक्रमको शुभारम्भमा यो साप्ताहिक अध्यागमन विषयमा शुभारम्भ भनेछौँ। हामी आधी घण्टा हुनेछौँ, आधी घण्टाभन्दा बेसी भयो भने 2-4वटा प्रश्नहरू लिन्छौँ भने त हामीले 4-5वटा पनि लिउँ। यसरी अझै पनि प्रश्नहरू आउने क्रम जारी रहेको हुनाले आज हाम्रो समय पनि समाप्त भएको सहर्ष जानकारी गराउँछु र आगामी दिनमा, आगामी भन्दा अर्को हप्ता हामी बिहिबार 8 बजे राति छुटेका 2-4 जनाको छुटेको छ। कुसुम शर्माजीको छ, यहाँ राजेन्द्र पौडेलजीले के सोध्नु भएको छ, नन्दराम पन्तजीको छ। हामी अर्को हप्ता यसलाई सम्बोधन गर्नेछौँ। बन्दियाजी, अब हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि एकपटक मुरी धन्यवाद दिन चाहन्छु र बन्दियाजी केही छ भन्नुपर्ने? होइन अरू केही छैन दाइ, धन्यवाद हाम्रो दर्शकवृन्दहरूले, किनभने हरेक हप्ता हाम्रो प्रोग्राम यसरी हेरिदिनुहुन्छ होइन। हामीलाई चाहिँ अरू जस्तो लास्ट विक म ट्राभल गरेर आएको बेलामा पनि बाहिरबाट पनि हामी चाहिँ अरेन्ज गरेर हामी आयौँ, किनभने एक हप्ता पनि छुटाउन मन लाग्दैन, जस्ट बिकज हामीलाई यो एब्सेन्स हुन चाहिँ हामीले चाहँदैनौँ। विजय दाइको पनि एकदमै धेरै कमिटमेन्ट छ। सो तपाईँहरूको क्वेसनहरू सकभर
एकजना मान्छेले एउटै क्वेसनमा क्लियरली सोध्नु भयो भने धेरैजना मान्छेले प्रश्न पनि पाउनु उहाँहरूको क्वेसन पनि हामीले एड्रेस गर्न सक्छौँ, त्यो गरिदिनु होला। अनि तपाईँको क्वेसन सोधिदिनु, हामी विल मेक स्योर कि सबै क्वेसनको एन्सर गर्छौँ। नेक्स्ट टाइममा हामी फेरि कभर गर्नेछौँ। धन्यवाद। सबैजनालाई दर्शक महानुभावहरूलाई शुभरात्रि हुन्छ, नेपालमा शुभ प्रभात भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद बन्ध्याजी। सम्पूर्ण दर्शक महानुभाव नमस्कार।